KTM VMAG. www.ktmvmag.com. एक्सरे इको यतिखेर पुस्ता गरिरहेको छ. फ्लाइट नम्बर इको एक्सरे इको 124 पुस्ता गरेर यो ट्याक्सी वे पोइन्टमा जाँदै रहेको हामी देखिरहेका छौँ. सम्बन्धित निकायहरू जस्तै इमर्जेन्सी रेस्पोन्स, फायर सर्भिसलाई खबर भइसकेको छ, एयरपोर्ट सेक्युरिटी पुलिसलाई खबर भइसकेको छ, आर्मी लगायत आर्मीको बम डिस्पोजल युनिटलाई पनि छ, र पिओसी पनि भेहिकलले स्कर्ट गरेर यसलाई रिमोट पार्किङ एरियामा ल्याइँदैछ. तपाईँहरू देख्न सक्नुहुन्छ जहाजमा बम थ्रेटको सूचना आइसकेको छ यतिखेर. Thank you.
Ipin, saan kayo? Lord the Harry, port landing on the Lord the Harry. Sabai jangan lupa, tolong bujang.
भनेका भने विभिन्न युनिटहरू छन्, बाहिरका सिटी फायरहरू छन् होइन, यी सबैसँग हामीले जुन मल्टी एड एजेन्सीहरू छ ती एजेन्सीहरूसँग बसेर हामीले कोअपरेटिभ ग्रुपमा कसरी काम गर्छौँ एउटा त्यो यो एक्सर्साइजको उद्देश्य, त्यसको काम गर्ने हाम्रो तौर तरिका त्यसको एउटा त्यो, अर्को हामीसँग एयरपोर्टमा एभाइलेबल रिसोर्सेसहरू दक्ष जनशक्तिहरू उनीहरूको अवस्था के कसो रहेछ, रिसोर्सेसहरूलाई हामीले कसरी पहिचान गर्छौँ, यसको फेरि यहाँहरूलाई म भन्छु जस्तै एउटा रेस्पोन्स टाइमहरू हुन्छ, यो ठ्याक्कै इमर्जेन्सी भएपछि कति समयमा चाहिँ हाम्रो फायर भेहिकल पुग्नुपर्ने, कति समयमा चाहिँ हाम्रो फायर फाइटरहरू पुग्नुपर्ने, यो सबै हाम्रो त्यसको त्यसलाई हामीले टेस्ट गर्ने पनि यो वास्तवमा एक्सर्साइज हुँदैछ हो होइन. हाम्रो के छ भने हामी कहाँ यो हाम्रो अहिले एयरपोर्टमा फायर फाइटिङको 9 क्याटेगोरीको चाहिँ हाम्रो एयरपोर्टको चाहिँ अवस्था हेरेर 9 क्याटेगोरीको फायर फाइटिङ सर्भिस एभाइलेबल छ, र त्यो बमोजिमको हामीका सबै चाहिँ जनशक्ति भेहिकल होइन लगायतका सबै कुराहरू हामी सक्छ. 9 क्याटेगोरी भनेको चाहिँ तपाईँको यतिवटा फायर भेहिकल होइन, अब यति चाहिँ जनशक्ति, म तपाईँलाई ट्याक्कै त्यो यस हो. हाम्रो विमानस्थलको अवस्था हेरिकन 9 क्याटेगोरी भनेको अप्टिमम क्याटेगोरीको फायर फाइटिङ, मतलब हामी कहाँ यो जति चाहिने हो त्यो लेभलको फायर फाइटिङ सर्भिस हामीसँग छ. एउटा बम थ्रेट, जस्तै कुनै पनि जहाजमा बम थ्रेट छ भनेर कहीँबाट हामीलाई इन्फर्मेसन आयो भने त्यो बम थ्रेट भन्ने केस एलर्ट 5 बुझ्नु भएन कि. अब एयरक्राफ्ट एक्सिडेन्ट इन द एयरपोर्ट भन्ने चाहिँ के हो त एलर्ट 1 होइन. एक्सिडेन्टको पनि विभिन्न प्रकारहरू हुन्छ, एयरक्राफ्टमा आगो मात्रै, जस्तै आज हाम्रो धुवा मात्रै लाग्यो तर त्यहाँ के छ भने हाम्रो 5 डेथ छ, त्यस कारण यो एक्सिडेन्ट हो. के अरे एयरक्राफ्टको स्ट्रक्चरल ड्यामेज हुन पनि सक्छ, त्यहाँ सवार भएका मान्छेहरूमा क्षति हुन पनि सक्छ, त्यसको विभिन्न डेफिनेसनहरू छ कि धेरै, एउटै मात्रै भयो भने हुँदैन. त्यस कारण आज हाम्रो यो जहाजमा धुवा मात्रै, के अरे बम एक्सपोर्ट मात्रै भएर धुवा मात्रै देखियो, तैपनि यो एक्सिडेन्ट हामीले किन मान्यौँ भने त्यहाँ सवार भएका 5 पेसेन्जरहरू मर्या छन्, त्यस कारण यो एक्सिडेन्टको डेफिनेसन होइन. आज यो 5 अरू पनि छ, तपाईँको हाइज्याकको छ, बम 5 हो र एयरक्राफ्ट एक्सिडेन्ट इन द एयरपोर्ट, एयरपोर्टको 4 किलोमिटरको पेरिफेरीमा हुनेलाई चाहिँ एक्सिडेन्ट इन द एयरपोर्ट भन्छ र त्यो एलर्ट 1 2 मिनटभित्रमा चाहिँ तपाईँको बेसिकली हाम्रो फायर फाइटिङ सर्भिस हुन्छ नि, हाम्रो फायर भेहिकल छ नि, जुनसुकै पनि आगो लाग्यो एक्सिडेन्ट हुने पहिलो भनेको त त्यो आगो निभाउने हुन्छ, त्यस कारणले हाम्रो एक्सिडेन्ट भएको थाहा पाएपछि अब त्यो फेरि एयरपोर्टभित्र चाहिँ है जस्तै टाढाको हुन त सक्दैन नि होइन, एयरपोर्टको पेरिफेरीभित्र चाहिँ 2 मिनटभित्र पुगिसक्यो त्यसलाई इमर्जेन्सी रेस्पोन्स टाइम भन्छ. इमर्जेन्सी रेस्पोन्स टाइम भनेको 2 मिनट हुने भयो, त्योभित्र चाहिँ एयरपोर्टका फायर फाइटिङले हामी भन्छौँ फायर फाइटिङ सर्भिस पुगिसक्यो. दुईवटा कुरा, एउटा हामीसँग भएको रिसोर्स, हामीसँग भएको जनशक्तिको अवस्था कस्तो रहेछ एउटा मेन उद्देश्य त्यो हो. अर्को कुरो, हाम्रो यहाँ विभिन्न एजेन्सीहरू छ नि त, आज तपाईँहरूले पनि देख्नुभयो नि त होइन, हस्पिटल छ, आर्मी छ, पुलिस छ, सशस्त्र छ, हामी एयरपोर्टका पनि विभिन्न निकायहरू छौँ होइन. हो यो मल्टी एड एजेन्सीहरूसित कोअपरेसनमा हामी कसरी काम गर्छौँ, यो दुईवटा कुरा, एउटा हाम्रो क्षमता र चाहिँ के अरे साधन स्रोतको अवस्था कस्तो छ र अर्को हामी कोअपरेटिभ फर्ममा कसरी काम गर्छौँ यस्तो इमर्जेन्सीको बेला. हामीले यो पुलिसले इमर्जेन्सी एक्सर्साइज गर्नुको मुख्य उद्देश्य हाम्रो एयरपोर्टमा रहेको जनशक्ति र साधन स्रोतहरूको अवस्था के कस्तो छ एउटा त्यसको परीक्षण गर्ने, र अर्को चाहिँ एयरपोर्टभित्र रहेका विभिन्न मल्टिपल एजेन्सिजहरू छन् नि, यस्तो इमर्जेन्सीको समयमा ती मल्टिपल एजेन्सिजहरूसित हामीले काम कोअपरेटिभ तरिकाले कसरी काम गर्छौँ र त्यो परिणामलाई हामीले कसरी प्रभावकारी बनाउन सक्छौँ, वास्तवमा यो एक्सर्साइजको मुख्य उद्देश्य यति नै. KTM VMAG www.ktmvmag.com